नेपाल चाहिँ चेन्जिङ वर्ल्ड अर्डरमा इट इज गोइङ टु बी अ फ्ल्यास पोइन्ट. नेपाल चाहिँ द्वन्द्वको आगो धन्किन सक्ने एउटा केन्द्र बनेको छ. यो देश तपाईँ र मेरो पुस्तालाई रजाइ गर्न दिएको हो, तर राजनीति भनेको चाहिँ कसैले आदर्शवादी भनोस् या नभनोस् देशकै लागि गर्ने हो. देशको लागि नगर्ने हो भने राजनीति नगरौँ र म भिड्छु भनेर मैले यी विषयहरू उठाएको हो. किनभने मेरो लागि मेरो स्वयंको विचारभन्दा यो देश ठुलो. यही विषय उठाउँछु र यही मुद्दा लिएर चुनावमा जान्छु. हारे भने हारे हारे. म मान्छे हुँ, गल्ती गरौँला, बेइमानी गर्दिनँ, यो देशलाई खातोले काम गर्दिनँ. जस्तो किसिमबाट विदेशीहरूको व्यापक रूपमा हस्तक्षेप भइरहेछ, यो अवस्थामा राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार नबनाऊ. त्यो राज संस्थाको कुरा उठाएको कुरा के हो भने भोलि यो देश सङ्कटमा पर्न सक्ने प्रबल सम्भावना छ. तपाईँहरूलाई प्रतिगामी पशगामी भन्ला भनेर नडराउनुहोस्. यो देश तपाईँहरूको हो, हाम्रो भन्दा नि बढी तपाईँहरूको हो, तपाईँहरूको जीवनमा छ. यो देशमा तपाईँ प्रधानमन्त्रीको संस्थामाथि विश्वास गर्न सक्नुहुन्छ. यो देशमा तपाईँ सर्वोच्च अदालतमाथि विश्वास गर्न सक्नुहुन्छ. राष्ट्रिय हित र व्यक्तिगत सोच बिचको भिन्नता हामीले बुझ्न सकेनौँ भने हामीले देशको हित गर्न सक्दैन. 25 वर्ष मुनिको जनसङ्ख्या आधा छ, उनीहरूलाई राज संस्थाको चासो छैन. तपाईँहरूलाई चासो छैन किनभने तपाईँहरूलाई वस्तुपरक ढङ्गबाट इतिहास पढाइएकै छैन. राजा र जनताको बिचमा केही फाटो आएको छ, तर हामी नबिर्सौँ, राजा पनि नेपाली, हामी पनि नेपाली. 62-63 सालकोमा जब आन्दोलनको हुरी चल्यो, त्यति बेला तपाईँहरू युवाहरू धेरै सानै हुनुहुन्थ्यो, कैयौँ युवाहरू सानै हुनुहुन्थ्यो. नेपालमा जब आन्दोलनको हुरी चल्छ, त्यो हुरीलाई प्रश्न गर्नु हुँदैन. प्रश्न गर्ने बित्तिकै तपाईँ प्रतिगामी, तपाईँ पश्चगामी, प्रश्नै गर्नु हुँदैन. त्यो आन्दोलनले जता हुरी बहन्छ त्यति बहनुपर्छ. र त्यो भएको बेलामा मैले निरन्तर एउटा प्रश्न गरिरहेँ मेरो लेखनबाट. मैले के भने भने ठिक छ, जनताको चाहना हो, जनताको भावना हो, त्यसको कदर हुनुपर्छ. राज संस्था, राजा र जनताको बिचमा केही फाटो आएको छ, तर हामी नबिर्सौँ, राजा पनि नेपाली, हामी पनि नेपाली. नेपाली नेपालीको बिचमा झगडा हुनु भनेको घर झगडा हो, त्यो मिलाउन सकिन्छ. तर नेपाली नेपाली नेपालीले नेपालीलाई हानेको चड्कन सहन सकिन्छ. तर घर झगडामा जब छिमेकी प्रवेश गर्छ र विदेशीले आएर चड्कन हान्न थाल्छ, हामी व्यवस्थापन गर्न सक्दैनौँ भनेर मैले धेरैचोटि भने. र मैले के भने भने यो जस्तो किसिमबाट विदेशीहरूको व्यापक रूपमा हस्तक्षेप भइरहेछ, यो अवस्थामा राजदरबार भत्काएर त्यसको ठाउँमा दिल्ली दरबार नबनाऊ भनेर मैले लेखेँ. र दिल्ली दरबार भनेको मैले विदेशी हस्तक्षेपलाई बिम्बात्मक रूपमा प्रयोग गरेको थिएँ, लेखेँ. तर आन्दोलनको हुरी चलेको बेलामा त्यो सुनिदिने कसले, कसैले पनि सुनवाई भएन, सुन्ने अवस्थै थिएन. त्यसपछि 2072 सालमा नेपालको संविधान आयो. संविधान आएपछि मलाई के लाग्यो भने होइन, अब इतिहासमा विभिन्न गल्तीहरू हुन्छन्, अब गल्ती भएको हो मेरो दृष्टिकोणबाट, तर गल्ती इतिहासमा भयो भनेर कति त्यो कोट्टाएर बस्ने. यदि 72 सालपछि अब राम्रोसँग देश अगाडि बढ्छ भने ठिकै छ नि भन्ने सोचाइ ममा भित्रैदेखि नभएको होइन. किनभने म नेपालको जसरी हुन्छ हाम्रै पुस्तामा रूपान्तरण हुनुपर्छ भन्ने दृढ भावना राख्ने मान्छे हो. त्यसै कारणले 74 सालमा हामीले साझा पार्टी सुरु गर्दाखेरि हामीले यही 72 सालको संविधानका मूल मुद्दाहरूलाई नै लिएर अगाडि बढ्ने भनेर अगाडि बढेकै हो. र त्यसै अनुरूप मैले चुनाव पनि लडेको हो, त्यसै अनुरूप मैले अनेकौँ अन्तर्वार्ता पनि दिएको हो. तर 76 सालको अन्त्यतिर आइपुग्दाखेरि मलाई एउटा भित्रैदेखि अनुभूति के हुन थाल्यो भने यो देश ठिक दिशामा गइराखेको छैन. र मलाई थाहा छ तपाईँहरू विभिन्न दृष्टिकोण बोकेका साथीहरू यहाँ हुनुहुन्छ. विभिन्न दृष्टिकोण बोक्ने साथीहरू सबैलाई म सम्मान गर्छु. र यो सम्मान, यो समाजमा आफूभन्दा विपरीत दृष्टिकोण बोक्ने साथीहरूलाई सम्मान गर्नु पनि एकदमै कठिन विषय भइसक्यो. यो समाजका नागरिक समाजका धेरै अगुवाहरू 5 तारे होटलमा गएर बहु लोकतन्त्रमा विचारको विविधताबारे, बहुलवादका बारे प्रवचन दिएर आउँछन् र साँझ आएर कम्प्युटरमा बसेर आफूभन्दा विपरीत दृष्टिकोण राख्नेहरूलाई
सामाजिक सञ्जालमा तथा नाम गर्छन् र खिज्याउँछन्। त्यसले लोकतन्त्रको जगेर्ना गर्दैन। लोकतन्त्रमा बहुलवादी सोच र विभिन्न विचारलाई सम्मान गर्नै पर्छ, म गर्छु। तर मलाई के फिल हुन थाल्यो भने यो देशमा तपाईँ राष्ट्रपतिको संस्थामाथि विश्वास गर्न सक्नुहुन्छ? राष्ट्रपतिको संस्था भनेको राजनीतिभन्दा माथि उठ्नुपर्छ कि पर्दैन? यो देशमा तपाईँ प्रधानमन्त्रीको संस्थामाथि विश्वास गर्न सक्नुहुन्छ? यो देशमा तपाईँ सर्वोच्च अदालतमाथि विश्वास गर्न सक्नुहुन्छ? कर्मचारी तन्त्रमाथि विश्वास गर्न सक्नुहुन्छ? प्रहरीमाथि विश्वास गर्न सक्नुहुन्छ? अख्तियारमाथि विश्वास गर्न सक्नुहुन्छ? संस्थाहरू सबै क्षयीकृत छ र त्यसलाई हामी ढाकछोप गर्न खोज्छौँ। होइन, राम्रो मान्छे आयो भने त मिलाउन सकिहाल्छौँ नि, भने राम्रो मान्छे आउने वातावरण बनाएको छ। हामी अहिले केही स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते भनेर धेरै खुसी छौँ। 753 स्थानीय निकायमा 3, 4, 5, 10 स्वतन्त्र उम्मेदवारीबाट जिते। बहुसङ्ख्यक स्थानीय निकायमा जित्ने स्थिति छ। राजनीतिक मायाजालले यसरी समाजलाई गाँजेको छ कि त्यो मायाजालमा भर्खर भर्खरका 20-22 वर्षका युवाहरू फस्न थालिसकेका छन्। अब एकातिर तपाईँ राम्रा मान्छे गएर हस्तक्षेप गर्न सक्ने स्थिति नहुने, अनि अर्कोतिर देशका निकायहरू सबै क्षयीकृत भएर जाने, अनि भू राजनीति यसरी बदलिएको छ कि अस्ति शिवशङ्कर मेननले आएर नेपाल चाहिँ चेन्जिङ वर्ल्ड अर्डरमा इट इज गोइङ टु बी अ फ्ल्यास पोइन्ट, नेपाल चाहिँ द्वन्द्वको आगो तन्किन सक्ने एउटा केन्द्र बनेको छ भनेर किन भने, अस्ति भर्खर यहीँ काठमाडौँमा भने अमेरिकी जेनरल आएर नेपाल इज अ ल्यान्ड पावर भनेर किन भने, हामी शक्तिशाली भएर भनेको हो। हामी यति भू राजनीतिक रूपमा संवेदनशील ठाउँमा छौँ कि अब अरूका लागि हामी ल्यान्ड पावर भयौँ, भूशक्ति भयौँ। एकातिर त्यत्रो शक्तिशाली देश छ, अर्कोतिर त्यत्रो शक्तिशाली देश छ। सन् 2030 यी दुई देश संसारका सबभन्दा ठुला अर्थतन्त्र बन्दैछन्, सँगसँगै सैनिक र राजनीतिक शक्ति बन्दैछन्, प्राविधिक शक्ति बन्दैछन्। र त्यो देशमा सबै संस्थाहरू क्षयीकृत भएको ठाउँमा हामी एउटा भ्रममा नबाँचौँ कि हाम्रा अहिले हामीले गरिराखेको राजनीतिबाट यो देशको भविष्य जोगिन्छ भनेर नसोचौँ। यो देश तपाईँ र मेरो पुस्तालाई रजाई गर्न दिएको हो। मलाई हेर्नुहोस्, म 20-25-30 हुँदा यो काठमाडौँ संसारकै सबभन्दा सुन्दर हुनसक्ने एउटा सहर थियो। 7 विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्र, हरिया फाँट, खोला नालाले एकदम क्रिस क्रस गरेको एउटा ठाउँ, वरिपरि हरियो पहाड, उत्तरतिर हिमाल। संसारमा त्यस्तो ठाउँ तपाईँले कहाँ पाउनुहुन्छ? हाम्रो पुस्ताले यसलाई कङ्क्रिटको जङ्गलमा रूपान्तरण गरिदियो। र के नियतिले मेरो पुस्तालाई रजाई गर तँभन्दा मुनिको पुस्तालाई यो काठमाडौँ होइन भनेर छोडेको हो? यो काठमाडौँमा तपाईँहरू अहिले कतिजना चाहिँ यो विश्वका विकसित देशहरूले भिजा दिए भने, खुकुलो गरिदिए भने तपाईँहरू कतिजना यो काठमाडौँमा बसिराख्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूले बस्नै नसक्ने देश बनाएर छोडेर जाने हामी, त्यो अधिकार हामीलाई छैन। र त्यो सम्पूर्ण विषय राजनीतिसँग जोडिएको छ। र राजनीतिसँग जोडिएपछि अब मान्छेहरूले भन्छन् मलाई, ए तैँले त राज संस्थाको कुरा उठाइस्, राजाहरू यो सबै सुध्रिन्छ त? मैले राजाहरू सबै सुध्रिन्छ भनेको होइन, तर वास्तविकता के हो भने हामी जसरी भू राजनीतिको दलदलमा फँसिराखेको छौँ, यो देशमा एउटा जातीय रूपमा जस्तो किसिमको विविधता छ र त्यो जातीय संवेदनशीलतामा विकृत वामवादीहरूले जसरी विष छर्किएर चिराचर्या पारिदिएका छन् र सानो केही कुरा हुँदा पनि आगो लाग्ला कि भन्ने डर सृजना भएको छ, र जसरी धर्मान्तरण संसारमै सबभन्दा तीव्र गतिमा भइराखेको छ। धादिङको रुबी भ्यालीको एकजना मैले नेता भेटेँ, उहाँले भन्नुहुन्थ्यो त्यहाँ तामाङहरू 7% भएको ठाउँमा अहिले 20% मात्रै तामाङ बाँकी छन्, बाँकी सबै क्रिस्चियन भइसके भनेर भन्नुभयो। यो के व्यक्तिको मात्रै कुरा हो? धर्म धर्म व्यक्तिको हो, तर व्यक्ति समाजसँग जोडिएको हुन्छ, व्यक्ति देशसँग जोडिएको हुन्छ, हाम्रा हरेक मठ मन्दिरसँग जोडिएको हुन्छ, हाम्रा हरेक चाड पर्वसँग जोडिएको हुन्छ। यो तीव्र गतिमा धर्मान्तरण हुने हो भने भोलि यहाँ इन्द्रजात्रा हुन्छ, भोलि सरस्वती वन्दना हुन्छ, भोलि नागपञ्चमी हुन्छ, भोलि दसैँ तिहार हुन्छ,
भोलि मस्त पर्व हुन्छ, भोलि शैलेश्वरीको जात्रा हुन्छ, भोलि छ्योर्तेन त्यो माथि चैत्य जुन राखेर डाँडामाथि गरिन्छ त्यहाँ त्यसको पूजा हुन्छ। यो कि त यो केही पनि चाहिँदैन भन्नु पऱ्यो, होइन। यो देशको साँच्चिकै विशिष्ट पहिचानलाई जोगाउने हो भने हामीले सोच्ने कि नसोच्ने? हो, सोच्नुपर्छ। र यो राज संस्थाको कुरा उठाएको कुरा के हो भने भोलि यो देश सङ्कटमा पर्न सक्ने प्रबल सम्भावना छ। र त्यो सङ्कट भनेको यसरी आउँछ कि तपाईँले सम्हाल्न भ्याउनुहुन्न। संसारका अरू देशमा पनि परेका छन्, सिक्ने कि नसक्ने अरू देशबाट, यमनमा भएन कि, सिरियामा भएन कि, अफगानिस्तानमा भएन कि, लिबियामा भएन कि, इरानमा भएन कि, इराकमा भएन कि, कहाँ भएन। र हाम्रो त्यो संवेदनशीलतामा जहिले पनि देशमा सङ्कट आउँदाखेरि मानिसहरूले लामो ऐतिहासिक विरासत भएको संस्थालाई एउटा भर गरेर हेर्दो रहेछन्। जसरी सङ्कट परेको बेलामा म देउतै मान्दिनँ भन्ने मान्छेले पनि हे ईश्वर भनेर भन्छ नि, हो त्यसै गरी लामो ऐतिहासिक विरासत भएको संस्था खोज्दो रहेछ। त्यही हुनाले मैले भने ठिक छ, खोपामा राखौँ, संविधानले बाँधेर राखौँ, संसदले बाँधेर राखौँ, तर कुशन संस्थाको रूपमा यसलाई पुनर्स्थापित गरौँ। तपाईँहरूमध्ये कतिजनाले सुन्नुभएको छैन, सक्यो छैन, गणेश राज शर्मा भन्ने एकजना अत्यन्त नैतिकवान वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो देशमा राज संस्था टर्च लाइट जस्तो चाहिन्छ, अँध्यारो पऱ्यो भने मात्रै बाल्ने भनेर भन्नुहुन्थ्यो। मेरो के लेना न लेना न देना, पत्रकार हुँदा मैले दुईचोटि भेटेको थिएँ राजालाई, त्यसपछि मैले भेटेको पनि छैन, र मैले कुनै चाँडकाँड भएर काहीँ गरेर यो विषय उठान गरेको पनि होइन। तर राजनीति गरेपछि मलाई लागेको कुरा के हो भने जीवनमा तपाईँ व्यक्तिगत रूपमा व्यापार गर्न सक्नुहुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ, पेसा गर्न सक्नुहुन्छ, समाजसेवा गर्न सक्नुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा गर्ने दर्जनौँ काम छ। तर राजनीति भनेको चाहिँ कसैले आदर्शवादी भनोस् या नभनोस् देशकै लागि गर्ने हो। देशको लागि नगर्ने हो भने राजनीति नगरौँ, नगरौँ। आआफ्नो जे जे गर्न सकिने धेरै कुरा छ। जब तपाईँ देशको लागि भनेर राजनीति गर्नुहुन्छ, यो काठमाडौँ हाम्रो भन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? चितवन भरतपुर हामीभन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? यो देश हामीभन्दा मुनिको पुस्तालाई बस्नु योग्य बनाउनुपर्छ कि पर्दैन? तपाईँ भित्रबाट खोक्रिँदै जाने र भू राजनीतिको दलदलमा फस्दै गएपछि अनि विफल राष्ट्र हुन्छ कि हुँदैन? अब यो देशमा नेपाली सेना एउटा मात्रै तुलनात्मक रूपमा राजनीतिबाट गिजो लिन बाँकी त्यही एउटा संस्था मात्रै हो। र तपाईँहरूले असफल राष्ट्र, असफल राष्ट्र भन्ने शब्दावली सुन्नुभएको होला। असफल राष्ट्र एउटा भौगोलिक अखण्डतामा आँच पुग्यो भने, आफ्नो सीमामाथि नियन्त्रण गर्न सकेन भने, एउटा स्वाधीनतामा आँच पुग्यो भने एउटा त्यसरी हुन्छ असफल राष्ट्र। अर्को असफल राष्ट्र जब देशका संस्थाहरू पुरै डिसफङ्सनल हुन्छन्, काम गर्न नसक्ने हुन्छन्, त्यसपछि त्यो देश असफल राष्ट्र हुन्छ। र हाम्रो सर्वोच्च न्यायालय जो एउटा अन्तिम तपाईँको आधार लिने संस्था हो, त्यो पनि कसरी विकृत र राजनीतिकृत भइसक्यो तपाईँहरू सबैले देख्नु भएको छ, र त्यो सबै हाम्रो लागि पछि सक्यो। अब सेना पनि त्यसै होस् त एउटा बिन्दुमा गएर कसले सम्हाल्दो रहेछ ल हेरौँ। अनि साथीहरूले मलाई भन्छन् होइन अर्थ राजनीतिको एजेन्डा उठाउन, देशमा शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा अथवा सुशासन, भ्रष्टाचार नियन्त्रणका कुरा उठाउन भनिहाल्छ नि देश। कसरी हुन्छ, कसरी हुन्छ? कुनै पनि देश तपाईँको स्वाधीन सार्वभौम सत्ता सम्पन्न स्थिर शान्त नभइकन तपाईँहरूले अर्थ राजनीतिक एजेन्डा लागू गर्न सकिँदैन। कहाँ भएको छ अस्थिर देशमा? र हामी त्यतातिर गइराखेको छौँ। र यसै गरी घस्रिरहने हो भने त ठिकै छ, होइन भने पहिला आआफ्ना व्यक्तिगत विचारभन्दा माथि उठेर देशको हित सोच्नु पऱ्यो भन्ने मेरो धारणा हो। र मैले यो पुस्तकमा पनि लेखेको छु, सैद्धान्तिक रूपमा म मेरिटोक्रेसीमा विश्वास गर्छु, उत्कृष्टतामा विश्वास गर्छु, राज संस्था भनेको जन्मसिद्ध अधिकारमा विश्वास गर्छ, मेरिटोक्रेसीले कर्मसिद्ध अधिकारमा विश्वास गर्छ। म कर्मसिद्ध अधिकारमा विश्वास गर्छु। म अघि उहाँले अलिकति फरक ढङ्गबाट इन्टरप्रेट गर्नुभयो, साँच्ची नै राज्यले कुनै धर्मलाई प्रोटेक्ट गर्नु हुँदैन भनेर ठान्छु, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्छु, तर त्यो मेरो विचार हो। मेरो व्यक्ति विचार भनेको व्यक्तिको हुन्छ, देश भनेको सारा जनताको हुन्छ। नेपालले 72 सालको संविधान ल्यायो,
संविधानमा कतिपय असहमतिहरू छ तर त्यो संविधानको पालना गर्नुपर्छ नि किनभने त्यो विचारभन्दा माथि भनेको त्यही हो तपाईँको विचार फरक होला तर संविधान त मान्नु पर्यो नि हो त्यसै गरी मेरो विचारभन्दा माथि उठ्नै पर्छ यदि देशलाई सोच्ने हो भने नेसनल इन्ट्रेस्ट र पर्सनल इन्ट्रेस्ट राष्ट्रिय हित र व्यक्तिगत सोच बीचको भिन्नता हामीले बुझ्न सकेनौँ भने हामीले देशको हित गर्न सक्दैनौँ र नेपाली समाजलाई यसरी तपाईँको यो राजनीतिक मायाजालमा परिएको छ कि तपाईँको तल तलसम्म फरक दृष्टिकोण र फरक भाष्य आउने बित्तिकै त्यसलाई प्रतिगामी र पश्चगामी भनेर तथा नाम गरिन्छ र म भिड्छु भनेर मैले यी विषयहरू उठाएको हो किनभने मेरो लागि मेरो स्वयंको विचारभन्दा यो देश ठुलो हो अस्ति एकजनाले एउटा लेख लेख्नु भएको थियो देश स्थिर हुन्छ विचार अस्थिर हुन्छ भनेर किन्स एकजना विश्व विख्यात अर्थशास्त्री छन् उनले भनेका छन् वेन फ्याक्ट्स चेन्ज आई चेन्ज टु यु भनेर भन्छ जब तथ्य परिवर्तन हुन्छ म परिवर्तन हुन्छु तिमी परिवर्तन हुन्छौ भनेर प्रश्न गर्छ यदि तथ्यगत विषयहरू पनि परिवर्तन भएर हामी परिवर्तन हुन सकेनौँ भने हामी जडसूत्रवादी हौ र त्यो जडताले समाज कहिले पनि निर्माण हुँदैन त्यसो हुनाले पहिला देशको बारेमा सोचौँ र देश सँगसँगै यो किताबमा मैले तपाईँको यो देशको परिवर्तनका लागि पहिला देशको बारेमा मैले विषयहरू उठाएँ जहाँ तपाईँहरूले देखिहाल्नुभयो संवैधानिक राष्ट्र संस्था सङ्घीयता खारेजी हिन्दू बौद्ध राष्ट्र भनेको छु मैले हिन्दू राष्ट्र मात्रै भनेको छैन किनभने 80% हिन्दू छन् 10% बौद्ध छन् बुद्ध जन्मेको देश हो यो र हामीले हामीसँग भएको कुरालाई कहिले पनि विश्वव्यापी रूपमा मार्केटिङ गर्नै जानेनौँ अरूहरूले साना साना कुरा मार्केटिङ गर्छन् हाम्रो लागि त बुद्ध जन्मेको देश भनेको त यो त धेरै ठुलो एउटा सम्पत्ति हो संसारका चारवटा प्रमुख धर्ममध्ये दुईवटा धर्म तपाईँको को केन्द्र नेपाल त्यस कारणले मैले यहाँ हिन्दू बौद्ध राष्ट्र भनेको छु र कल्याणकारी लोकतन्त्र सामाजिक लोकतन्त्र भनेर भनिन्छ यसलाई सामान्यतया पोलिटिकल एउटा टर्मिनोलोजीमा सोसल डेमोक्रेसी भनेर भनिन्छ र त्यो कल्याणकारी लोकतन्त्रभित्र मैले तिनवटा खण्ड राखेको छु सुशासन समता र समृद्धि भनेर सुशासनमा मैले सातवटा बुँदाहरू राखेको छु यो चरम राजनीतिक हस्तक्षेपलाई कसरी अन्त्य गर्ने भ्रष्टाचार नियन्त्रण कसरी अन्त्य गर्ने निर्वाचन प्रणाली र प्रक्रियामा कसरी सुधार गर्ने सरकारी कर्मचारीको दलीय युनियन खारेज गर्नै पर्छ कसरी गर्ने दलीय पेसागत सङ्गठन खारेज गर्नुपर्छ दलीय विद्यार्थी युनियन खारेज गर्नुपर्छ र पद्धति पारदर्शिता इमान्दारी उत्कृष्टता यो सुशासनको लागि अत्यावश्यकीय पक्षहरू हुन् त्यसै गरी समताको लागि निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षा र जनजाति सीमान्तकृतहरूको हक हितको सुनिश्चितता भनेर दुईवटा समताको खण्डमा राखेको छु र समृद्धिको लागि तपाईँको पूर्वाधार निर्माणलाई कसरी प्राथमिकता दिने कृषिजन्य वस्तुहरूको एक दशकभित्र आत्मनिर्भर बनाउन के गर्न सकिन्छ पर्यटन व्यवसायलाई कसरी प्रवर्धन गर्ने र यो ढुवानी खर्च कम हुने वस्तु र सेवालाई कसरी प्रोत्साहन गर्ने किनभने हामी त ल्यान्डलक तपाईँको भूपरिवेशित देश छौँ त्यसो हुनाले हाम्रो त्यो ट्रान्सपोर्टेसन कस्टदेखि लिएर सबै हाई हुने हुनाले कसरी त्यस्तो कुरालाई प्रवर्धन गर्ने र गिग डिजिटल इकोनोमी यो चाहिँ अहिले पछिल्ला वर्षहरूमा प्रविधिले लिएर आएको एउटा अर्थतन्त्रको चरित्रमा लिएर आएको परिवर्तनलाई यसले सम्बोधन गर्छ त्यसको व्याख्या मैले किताबमा गरेको छु र वैज्ञानिक बस्ती विकास भूभयोग र वातावरण संरक्षण र समग्र निकटताको विदेश नीति भनेर मैले यो समृद्धिभित्रै राखेको छु किनभने हामीले समन्वयताको विदेश नीतिलाई साँच्चीकै सन्तुलित रूपमा अगाडि बढाउन सकेनौँ भने त्यसले हाम्रो आर्थिक विकासमा समृद्धिमा सिधै असर पार्छ यसरी मैले यो पुस्तकमा तपाईँको यी विषयहरू भन्नाले एउटा राजनीतिक सामाजिक पक्षलाई उठाएको छु जसमा मैले संवैधानिक राष्ट्र संस्था संहिता खारेजी भनिहालेँ हिन्दू बौद्ध राष्ट्रका कुराहरू र अर्को चाहिँ अर्थ राजनीतिक पक्षलाई उठाएको छु जुन दुइटै कुरा सँगसँगै गएन भने हेर्नुहोस् हामी त 60 पुग्न लाग्यौँ तर यहाँ हलमा भएका धेरै साथीहरू युवा हुनुहुन्छ मलाई धेरै साथीहरूले भन्छन् राष्ट्र संस्थाको तपाईँले विषय उठान गर्नुभयो 25 वर्ष मुनिको जनसङ्ख्या आधा छ उनीहरूलाई राष्ट्र संस्थाको चासो छैन तपाईँहरूलाई चासो छैन किनभने तपाईँहरूलाई वस्तुपरक ढङ्गबाट इतिहास पढाइएकै छैन किन चासो हुनुपर्छ भने
हाम्रो पुस्ता बितेर गए पनि तपाईको पुस्ताको लागि यो देश बस्न योग्य हुनुपर्छ र आज हामीले तपाईहरुको पुस्तामाथि अन्याय गरेका छौ र न्याय गर्नको लागि मैले आज चुनाव जित्छु कि जित्दिन भनेर यो विषय उठान गरेको होइन मलाई धेरै साथीले भनेका थिए चुनाव पछि मात्र यो विषय उठान गर्नुस् तपाईले यो पटक चुनाव जित्ने ठूलो सम्भावना छ यो विषयले तपाईलाई अप्ठ्यारो पार्न सक्छ भनेका थिए मैले भने होइन यो विषय उठाउँछु र यही मुद्दा लिएर चुनावमा जान्छु हारे भने हारे हारे किनभने मलाई चुनाव जित्ने र देश हार्ने राजनीति अब गर्नु छैन म चुनाव जितेर देश हारेको हेर्न चाहन्न म चुनाव पनि जित्न चाहन्छु देश पनि जितोस् भन्ने चाहन्छु त्यसकारणले गर्दाखेरि मैले यी विषयहरूको उठान गरेँ मलाई धेरै कुरा गर्न मन थियो तर स्वाभाविक रूपमा असाध्यै लम्बिसक्यो यो कार्यक्रम तपाईँहरूले यति धैर्य गरेर बसिदिनु भयो तपाईँहरू सबैको साथ सहयोग समर्थन रहोस् मेरो यो देश बाहेक अर्को कुनै ध्येय र उद्देश्य छैन यो पुस्तक लेख्नुमा र कि त देश होइन केही पनि होइन व्यक्ति नै प्रधान भनौँ होइन देश प्रधान र देश विकसित भयो भने हरेक सामान्य व्यक्तिको पनि जीवनस्तर उठ्छ अन्यथा हामीले तपाईँको मुगुमा दार्चुलामा अथवा सप्तरीमा जन्मेको नेपाली पनि नेपाली म पनि नेपाली म चाहिँ काठमाडौँमा जन्म्या हुनाले सबै कुरा पाउने उनीहरूले चाहिँ शिक्षा पनि नपाउने स्वास्थ्य पनि नपाउने सामाजिक सुरक्षा पनि नपाउने दशकौँदेखि यस्तै नेपाल चलिराखेको छ र यसलाई कुनै पनि हालतमा रोक्नै पर्छ त्यो रोक्नको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ तपाईँहरू सोसल मिडियामा बोल्नुहोस् तपाईँहरूलाई प्रतिगामी पशगामी भन्ला भनेर नडराउनुहोस् यो देश तपाईँहरूको हो हाम्रो भन्दा नि बढी तपाईँहरूको हो तपाईँहरूको जीवनमा आउँछ नडराउनुहोस् र म त डराउँदै डराउँदिनँ कुनै पनि हालतमा डराउँदिनँ र यो कुनै पनि हालतमा यो देशलाई ठिक ठाउँमा ल्याउनुपर्छ भनेर लागेको छु तपाईँहरूको शुभकामना रहोस् यो देशलाई घात हुने काम गर्दिनँ मैले चुनावको बेला बारम्बार एउटा कुरा भने म मान्छे हुँ गल्ती गरौँला बेइमानी गर्दिनँ यो देशलाई घात हुने काम गर्दिनँ भनेर भने आज पनि म त्यसैमा दृढ छु तपाईँहरू सबैको जय होस् नेपालको जय होस् धेरै धेरै धन्यवाद